आज हामी भर्खर ट्रेनिङ खेलेर बसेको गरेर है। अन्त हाम्रो नानीहरूले पनि भर्खर ट्रेनिङ सक्यो। नानीहरू कस्तो लाग्यो आजको ट्रेनिङ? अझै सिक्नु मन लाग्छ कि के छ हौ? पक्का एकदम ए ठिकै छ। अन्त आजको हामीले खेल्यौँ होइन। अब खेलिसकेपछि अब हामीले त उयो पनि रेस्ट पनि गऱ्यौँ। अन्त आफ्नो नाम बताउने, अन्त आफूले चाहिँ अब के चाहिँ तिमीहरूले चाहिँ गर्ने एक्टिभिटिज त गर्नुपर्छ। खेलेर मात्रै हुँदैन होइन। एउटा खेलेर हुँदैन भन्नुको मतलब के हो भन्दाखेरि चाहिँ खेल्नै पर्छ, तर रेस्ट पनि गर्नुपर्छ होइन। आफ्नो एक्टिभिटिज पनि राख्नु, पढाइ पनि गर्नुपर्छ। लु अब म यहाँ सेउबाट सोध्छु, तिम्रो नाम चाहिँ के हो? जोट रेहान मुखिया। हाम्रो बुनु जोट हाम्रो डल्लु हाम्रो सेरप तामाङ होइन। अब तिमीहरूले चाहिँ अब के एक्टिभिटिज गर्ने होइन, त्यसले गर्दाखेरि चाहिँ अब हाम्रो एरनबाटै सुरु गरौँ होइन। एरन, अब तिमीले चाहिँ के गर्छौ? गाउने हो कि? लु गाउने। लु तिमीले गाउँ त मजाले। लु तिम्रो आमाले नै हेर्छ होला, आप्पाले नै हेर्दै गरेको हुन्छ नि कहाँ उडेर। तिमीहरूको मेमेले अलि हेर्छ होला। लु भन, रेडी गाउँ। उखालो अनि घुमाउने गाडी, वर्षेको डाँडा अनि चिसो हावाले वर्ष दिन्छ तिम्रो पहाडको चिन्रे आउँदेश तिम्रो सहर घुम्दै रमाउँदै मेरो घर पर धरान अनि बसेको र बारी पनि जिन्दगी चल्दैछ जस्तो जे भए पनि आशा गर्छु चाहिँ छ गरी खाने काम चाहिँ छ नमरी बाँचे दैवटी साँचे कुनै दिन फेरि भेटौँला। अब ठिकै छ आर्यन पनि गुड। आर्यन होइन एक्टिभिटिज पनि गर्नुपर्छ। अब यता म आउँछु। बुनु नाम लु के गर्ने बुनुले चाहिँ? कुन चाहिँ गीत गाउने? लु जुन्ने भने लु गर्ने। लु अलिक जोड चाहिँ सुनेको छैन। मस्केर हेर्ने त्यो चालैले लट्टै भिजेको कपालैले। अब यतापट्टि आउँछु मेरो नानासँग। ल नाना कट र नानाले दामी आउँछ नि। हाम्रो नानाले गेम पनि राम्रो खेल्छ, सिक्दैछ। अर्को पालि त खेल्छ हाम्रो नाना पनि सिलगढीतिर, कलकत्तातिर। इङ्ग्लिस गाउनु गुड। लु इङ्ग्लिस गाउनु। तपाईँहरूले कमेन्ट पनि गरिदिनुहोस् है हाम्रो नानीहरूको कस्तो छ के छ एक्टिभिटिजहरू। I could stare like watching stars. I could warn you by night and tell without a thought you'd be mine. Would you mind if I took your hand tonight? No, you're all that I want in this life. I'll imagine we fell in love. I'll nap under moonlit skies with you. I think of pictures you with the waves, the ocean, the skies and it's free. I'll leave my heart with your air, so let me fly with you. Will you be forever with me? Thank you. गुड। अब यो के छ भन्दाखेरि अब खेल्नु मात्रै खुलो होइन होइन। हाम्रो नानीहरूको एक्टिभिटिज पनि राम्रो छ, सबै चिजहरू राम्रो छ, पढाइ लेखाइ पनि हाम्रो नानीहरू राम्रो नै छ होइन। अब हाम्रो चाहिँ उद्देश्य हो राम्रो ठाउँ देखाउने, राम्रो बाटो देखाउने। मेन चाहिँ नानीहरू के भन त? डिसिप्लिन छ भने सबले माया गर्छ, डिसिप्लिन छैन भने चाहिँ कसले पनि माया गर्दैन। घरको आमा आप्पाको कुरा, घरमा काम, पढ्नु लेख्नु। अन्त हामी यस्तो आउँछु हाम्रो यतापट्टि हाम्रो सेरेपुले चाहिँ के गर्ने हो? अब कुन चाहिँ गाउने मजाका गाइदिने त? लु गाउने। लख समझाऊं मैं तो दिल समझेड़ी पाता मांगे तेरी करिया सुनता तेरा वे झूठा रंग दूध में छूटा कैसे बुलाऊं बेड़िया
जड़ा झड़ा झड़ा झड़ तू भी क्या याद रखेगा जाहिर रे तेनू छोड़ दिया जड़ा झड़ा झड़ा झड़ तू भी क्या याद रखेगा जाहिर रे तेनू छोड़ दिया थ्याङ्क यू धन्यवाद ठिकै छ होइन आज हामीले आजको सक्यौँ होइन खेल्यौँ पनि मजा पनि गऱ्यौँ होइन खेल्नु त पर्ने थियो अब के छ भन्दाखेरि चाहिँ अब तिमीहरूको एज हो नि त उमेरले गर्दाखेरि तिमीहरूले ठिक्कै टाइममा खेलाउनु पऱ्यो नि त 2 घन्टा 1 घन्टा एज वाइज हुँदैछ होइन त्यसले गर्दाखेरि होइन खेल्नुपर्छ हाम्रो नानीहरूको तपाईँहरूले कस्तो लाग्यो ट्यालेन्टहरू होइन सबै छ नि फेरि यिनीहरू नै हो अब आउने जेनेरेसनको अब फेरि अब भेटौँला फेरि नै होइन फेरि तपाईँहरूसँग तपाईँहरूको माया सपोर्ट अनि आशीर्वाद चाहिएको छ होइन यसरी नै रमझम गरौँ यो हाम्रो चानबेरी ग्राउन्ड यही ठाउँमा मेरो मेमेहरूले खेलेको जग्गा बाउले आप्पाले खेलेको जग्गा यही माथिपट्टि हामी कराउँथ्यौँ यतापट्टिको चाहिँ हाम्रो मामहरू कराउँथ्यो गाउँको वरिपरि सबै हुन्छ आज यही गाउँ हेर कस्तो भएर गएको छ हाम्रो उद्देश्य चाहिँ यो हाम्रो फुटबल चाहिँ बाँचिरहोस् होइन यो यादगार रहोस् यहाँको कराएको आवाज होइन यो जुन चाहिँ हामीले कराउँछौँ नि अनि यो उहिले मेमेहरूले कराएको आवाज यसरी गुनगुनिरहेको छ सधैँभरि नै अमर रहेर गुनगुनिरहोस् भन्ने हामीले आशा राखेको छु फेरि भेटौँला एभ्रीबडी से बाई एभ्रीबडी सी यू हैव अ गुड डे